एनसेलको कर विवाद सम्बन्धी मुद्दा स्थगितको सूची मंगलबार सर्वोच्च अदालतमा गोला तान्ने क्रममा एन्सेलको विवादित लाभकर सम्बन्धी मुद्दाको पेशी सूची कुनै पनि उपलब्ध न्यायाधीशले नतानेपछि मंगलबार पनि स्थगित उक्त मुद्दाको अर्को पेशी फागुन पन्ध्र गतेलाई तोकियो ठुला करदाता कार्यालयले निर्धारण गरेको सन्ताउन्न अर्ब मध्ये करिब सडचालिस अर्ब रुपियाँ तिरिसकेको एन्सेलको दावी खरिद बिक्री भएको भनिएको एनसेल प्रकरणमा पछि कुनै कर निर्धारण भएमा उक्त कर एन्सेल खरिद गर्ने कम्पनीले नै तिर्ने कुरा सम्झौता पत्रमा उल्लेख अदालतबाट भएको पक्राउ पक्राउपूर्जीको विरोधमा विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीद्वारा सङ्घर्षको घोषणा मङ्गलबार एक विज्ञप्ति जारी गर्दै महासचिव विप्लवले पक्राउ पक्राउपूर्जी गरिनु गैर कानुनी अराजक र विध्वंसात्मक कार्य भएको भनाई फनाई विरुद्ध मङ्गलबार मसाल जुलुस प्रदर्शन गर्ने बिस गते न्यायाधीशको पुतला जलाउने र एक्काइस गते दुई बजे देशव्यापी जनप्रदर्शन गर्ने विप्लवद्वारा विज्ञप्ति मार्फत जानकारी विज्ञप्तिमा काठमाडौँ जिल्ला अदालतले दुई हजार छयत्तर साल पुसको मुद्दा बिउताएर मङ्सिर अठार गते महासचिव विप्लव सहित नेताहरू खड्गबहादुर विश्वकर्मा प्रकाण्ड माइला लामा लगायतका नाममा पक्राउ पक्राउपूर्जी जारी गरिएको उल्लेख प्रतिबन्ध हटाउँदा राज्यसँग गरिएको तीन बुधे सहमतिमा पार्टीका नेता कार्यकर्तामाथि लगाइएका मुद्दा फिर्ता लिने र बन्दीहरूलाई मुक्त गर्ने विषय उल्लेख रहेको विज्ञप्तिमा उल्लेख इजरायलमा अवस्था अज्ञात रहेका कञ्चनपुरका विपिन जोशीको रिहाईका लागि पहल गरिदिन फेरि कतार सरकारसँग परराष्ट्र मन्त्री एनपी साउदको आग्रह परराष्ट्र मन्त्रालयमा मङ्गलबार कतारका राजदूत मिसाल मोहम्मद अल अन्सारीसँग हमासको नियन्त्रणमा रहेका जोशीको रिहाईका लागि सबै उपाय लगाउन आग्रह जवाफमा इजरायल र विद्रोही हमास बीच पुनः सुरु भएको युद्ध रोक्न कतार सरकारले पहल गरिरहेको राजदूत अन्सारीको भनाई नेपाली विद्यार्थी जोशी सहितका अपहरणमा परेकाहरूको रिहाईका लागि समेत प्रयास जारी परराष्ट्र मन्त्री साउदद्वारा डिसेम्बर दसदेखि कतारमा सुरु हुन गइरहेको दोहा एक्काइसौं फोरममा सहभागिता जनाउने क्रममा हुने उच्च स्तरीय भेटमा जोशीको रिहाईको विषयमा गम्भीरताका साथ उठाउने उल्लेख हिमालय अध्यक्ष केपी शर्मा ओलीकै के कारण नेपालको कम्युनिस्ट आन्दोलन धुजा भएको धुजा नेकपा एकीकृत समाजवादीका उपमहासचिव जगन्नाथ खतिवडाको आरोप आफ्ना गल्ती ढाकछोप गर्न अध्यक्ष ओलीले आफ्नो पार्टीलाई गाली गर्ने गरेको उल्लेख आफ्ना गल्ती ढाकछोप गर्न एमाले अध्यक्ष ओलीले एकीकृत समाजवादीलाई जति धेरै गाली र श्राप दिए पनि त्यो गालीले एकीकृत समाजवादी नसकिने भनाए माटोलाई शत प्रतिशत शुद्ध बनाउन लग्नुपर्ने कृषि तथा पशुपक्षी विकास मन्त्री डाक्टर बेदुराम भुसालको भनाई दसौँ विश्व माटो दिवसको अवसरमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै नेपाली माटोको गुणस्तर खासै नबिग्रे पनि माटोको गुणस्तरमा ध्यान दिनुपर्ने उल्लेख माटोमा रसायनिक मल फन्दा नदी खोलामा बगेको मलिलो पानी खेतबारीमा प्रयोग गर्न सके माटो सुधार मात्र नभई कृषि नै सप्रिने मन्त्री डाक्टर भुसालको दावी राजनैतिक दलका नेताहरूले मुलुकको समृद्धिका लागि राम्रो काम गर्न नसकेको राष्ट्रसभाका अध्यक्ष गणेश प्रसाद तिमल सिन्हाको टिप्पणी राजनैतिक व्यवस्था परिवर्तनमा ठूलो त्यागसहितको सङ्घर्ष गरेका नेताहरूले मुलुकको समृद्धिका लागि भने राम्रो काम गर्न नसकेको अध्यक्ष तिमल सिन्हाको भनाई युवा पुस्तालाई मुलुकको सुशासन र समृद्धिका लागि सङ्घर्ष गर्न आग्रह देशलाई सुशासन समृद्धि र सामाजिक न्यायको दिशामा अघि बढाउने कुरामा युवाहरू दृढ अठोटका साथ अघि बढ्नुपर्ने उल्लेख राजनीतिज्ञ कर्मचारी र व्यापारीको मिलेमत्वमा एनसेल सेयर बिक्री भएको नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाको दावी नेता कर्मचारी र व्यापारीहरूको मिलेमत्वमा एनसेलको सेयर बिक्री सम्भव नभएको उल्लेख नेपालमा भ्रष्टाचार निर्मूल गर्नुपर्ने आवश्यकता रहेको भन्दै देश परिवर्तन गर्न नेपाली काङ्ग्रेस परिवर्तन गर्न जरुरी रहेको नेता कोइरालाको भनाई काङ्ग्रेसले अहिले काम गर्ने बेला भएको भन्दै मिसन चौरासीबाट आतिन नपर्ने र सरकारमा रहेका नेताहरूले बोल्ने भन्दा बढी काममा ध्यान दिनुपर्ने महामन्त्री गगन थापाद्वारा अहिले सरकार फेरबदल छलफलको विषय नबनेको नेपाली काँग्रेसका महामन्त्री विश्वप्रकाश शर्माको फनाई सरकारबाट भएका कमी कमजोरीको आलोचना गर्ने र सकारात्मक कामको प्रशंसा गर्ने काम, काम पनि पार्टीबाटै हुनुपर्ने उल्लेख नेपाली काँग्रेसकै सरकार हुँदा पनि गलत कार्यको विरोध गर्नु लोकतान्त्रिक अभ्यास भएको शर्माको भनाई सरकारले गर्ने हरेक गतिविधिमा निगरानी गरेर गरे गलत भए खबरदारी र सही कामको समर्थन गर्न पछि नहट्ने उल्लेख मङ्गलबार सेयर बजार परिसूचक नेप्सेमा दोहोरो अङ्कको गिरावट नेपाल स्टक एक्सचेन्ज नेप्सेका अनुसार आज नेप्सेसूचक दस दशमलव एक शून्य अङ्कले घट्दै अठार सय सडतिस दशमलव सात एक अङ्कमा ओलियो कारोबारमा भने केही सुधार हुँदै आज एक अर्ब चौवन्न करोड उन्पचास लाख रुपियाँ बराबरको छयालिस लाख अन्ठानब्बे हजार किता सेयर किनबेच